नमस्कार तथा शुभ प्रभात। पोखरा न्यूजमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 1674 जनामा कोभिड-19 संक्रमण पुष्टि, 2323 जना संक्रमण मुक्त, थप 7 जनाको मृत्यु। कोभिड-19 नियन्त्रणका लागि घर घरमा पुगेर जनचेतना फैलाउने जिम्मेवारी जनप्रतिनिधिको भएको राष्ट्रिय सभाका अध्यक्ष तेमले सिन्हाको भनाई। संक्रमण रोकथामका लागि सरकार युद्ध स्तरमा लागिरहेको स्वास्थ्य मन्त्री ढकालको दावी। नेपाल सम्बन्धलाई राष्ट्रिय सम्बन्धका रूपमा स्थापित गर्नमा कसैले पनि विमति नराख्ने शहरी विकास मन्त्री श्रेष्ठको भनाई। शङ्खदर उद्यानमा निर्माण गरिएको साक्षर तुलाधरको शालिग अनावरण। कोभिड-19 संक्रमणका कारण प्रतिकूल बनेको लकडाउनको समयलाई सदुपयोग गर्नेहरू अहिले स्वरोजगार बन्दै स्वरोजगार भएकाहरू अरूलाई पनि काम दिने अवस्थामा। र एटलेटिको मैड्रिडले स्पेनिश ला लिगामा अपराजित यात्रा कायम राख्दा 10 वर्षपछि बार्सिलोना पराजित। लिग अन्तर्गत अर्को खेलमा रियल मैड्रिड भिलारियलसँग बराबरीमा रोकियो। समाचारको सुरुमा पोखरा सहित गण्डकी प्रदेशमा देखिएको कोभिड-19 को प्रसंग। कोरोना संक्रमणबाट शनिबार पोखरामा थप 2 जना पुरुषको मृत्यु भएको छ। कार्तिक 28 गते कोरोना संक्रमण पुष्टि भई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको कोभिड-19 उपचार केन्द्रमा उपचाररत पोखरा 13 का 79 वर्षीय पुरुषको मंसिर 5 गते राति 11:30 बजे मृत्यु भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभएको हो। त्यस्तै मंसिर 5 गते कोभिड-19 संक्रमण पुष्टि भई कोभिड-19 उपचार केन्द्रमा उपचाररत पर्वत जिल्ला मोदी गाउँपालिका 6 का 61 वर्षीय पुरुषको शनिबार बिहान 10 बजे मृत्यु भएको छ। यससँगै गण्डकी प्रदेशमा कोभिड-19 संक्रमणबाट मृत्यु हुनेको संख्या 141 पुगेको छ। गण्डकी प्रदेशमा शनिबार थप 109 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार शनिबार कास्कीको पोखरा महानगरका 56 सहित तनहुका 24 जना, नवलपुरका 12 जना, लमजुङका 5 जना, स्याङ्जा र बागलुङका 4 जना तथा पर्वत र म्याग्दीका 2 जना गरी प्रदेशका 8 जिल्लाका 109 जनामा कोभिड-19 देखिएको हो। संक्रमण पुष्टि हुनेहरूमा पोखरा महानगरपालिकाका वडा नम्बर 1 का 1 पुरुष तथा 1 महिला, 2 का 1 पुरुष तथा 2 महिला, 3 का 1 पुरुष तथा 3 महिला, 4 का 2 पुरुष, 5 का 1 पुरुष, 6 का 1 पुरुष, 7 का 1 पुरुष, 8 का 2 पुरुष तथा 3 महिला, 9 का 1 पुरुष, 10 का 4 पुरुष तथा 1 महिला, 11 का 5 पुरुष, 12 का 1 पुरुष, 13 का 1 पुरुष तथा 3 महिला, 14 का 3 पुरुष, 15 का 1 पुरुष तथा 1 महिला, 17 का 2 पुरुष तथा 3 महिला, 19 का 1 पुरुष तथा 1 महिला, 21 का 1 पुरुष, 26 का 1 महिला, 27 का 1 पुरुष, 31 का 2 पुरुष, 33 का 1 पुरुष रहेको निर्देशनालयले जानकारी दिएको हो। त्यस्तै बागलुङ जिल्ला बागलुङ नगरपालिका 2 का 2 पुरुष तथा 1 महिला, 3 का 1 पुरुष, लमजुङ मर्स्याङदेखि 1 महिला, मध्य नेपाल नगरपालिका 1 का 1 पुरुष, सुन्दरबजार नगरपालिका 2 का 2 पुरुष तथा 1 महिला, नवलपुर देउचुलीका 2 पुरुष, गैंडाकोटका 1 पुरुष, काबसोतीका 4 पुरुष तथा 3 महिला, मध्यबिन्दुका 1 पुरुष र विनय त्रिवेणीकी 1 महिलामा कोभिड-19 देखिएको छ। स्याङ्जा घलङ्की 1 महिला, पुतली बजारकी 1 महिला, बिरकोटका 1 पुरुष, वालिङकी 1 महिला, तनहु भिमतका 3 पुरुष तथा 5 महिला, गिरिङका 5 पुरुष तथा 2 महिला, तनहु भ्यासका 5 पुरुष तथा 3 महिला, शुक्ल गण्डकीकी 1 महिला, म्याग्दी बेनीकी
बेनीका 1 पुरुष तथा 1 महिला, पर्वत कुस्माका 2 पुरुषमा कोभिड-19 संक्रमण पुष्टि भएको गण्डकी स्वास्थ्य निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। यससँगै गण्डकी प्रदेशमा कोभिड-19 संक्रमितको संख्या 10,936 पुगेको छ। प्रदेशमा पछिल्लो 24 घण्टामा थप 140 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 6,214 पुगेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 1,674 जनामा कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार थप 1,674 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 7 जनाले ज्यान गुमाएका छन्। 2,323 जना निको भई घर फर्किएका मन्त्रालयले जानकारी दिएको छ। अहिलेसम्म नेपालमा 2,18,639 जनामा संक्रमण पुष्टि भइसकेको छ। त्यसमध्ये 24,900 सक्रिय संक्रमित रहेका छन्। 1,93,325 जनालाई कोभिड-19 संक्रमण निको भइसकेको छ। त्यस्तै अहिलेसम्म कोभिड-19 संक्रमणबाट 1,305 जनाले ज्यान गुमाएका छन्। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि घर घरमा पुगेर जनचेतना फैलाउने जिम्मेवारी जनप्रतिनिधिहरूको भएको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिम्लिचनाले बताउनु भएको छ। कोभिड-19 महामारी र जोखिममा प्रभावकारी सञ्चारका लागि सांसदहरूको भूमिका सम्बन्धमा शनिबार आयोजित अन्तर्क्रिया कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष तिम्लिचनाले चुनावमा भोट माग्ने नागरिकको घर घरमा पुगे जस्तै कोभिड रोकथामका लागि स्वास्थ्य सम्बन्धी सचेतना फैलाउने पनि सांसदहरू नागरिकको घर घरमा पुग्नु परेमा जोड दिनुभएको हो। यस्तै राजनीतिक दलले आफ्ना भारतीय संगठनहरूलाई परिचालन गरी गाउँ गाउँमा जनस्वास्थ्य सम्बन्धी सचेतना फैलाउनु परेमा उहाँको भनाइ रहेको छ। यस्तो कार्यले राजनीतिक व्यक्तिको राजनीतिक भविष्यमाथि समेत बलियो आधार तयार हुने उहाँको भनाइ रहेको हो। कोभिड रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य कर्मीले मात्रै नभई जनप्रतिनिधिले आफ्ना मतदातालाई सचेत गराई संक्रमण फैलनबाट रोक्न भूमिका खेल्नका लागि पनि उहाँले घर दैलोमै पुगेर सचेतना जगाउनु परेमा जोड दिनुभएको बताउनु भएको छ। हामी त यसै पनि गरिब राष्ट्रका बनाउला। अमेरिका भन्दा धनी त अहिलेसम्म त रेकर्डमा कोही छैन। यदि पैसाले हुने हो भने, डलरले हुने हो भने, पाउन्डले हुने हो भने अमेरिका बेलायतमा मान्छे मर्नै नपर्ने। त्यसकारण पैसा मात्र होइन रहेछ। जब औषधि हुन्छ, अरू हुन्छ, त्यसपछि पैसाको कुरा होला। अहिले त सामान्यतः श्वास प्रश्वासको लागि समस्या भयो भने अक्सिजन दिने र अलि बचाउनको लागि भेन्टिलेटर प्रयोग गर्ने कुरा भनेको त्यो हो। एक किसिमको औषधि उपचार भन्दा पनि त्यसलाई सहजीकरण गर्ने विषय हो। त्यो प्राविधिक गर्ने पछि बताउनुहुन्छ। त्यही मात्रै बढी हो। भेन्टिलेटर र अक्सिजन दिने कुरा पैसाले अलि बढी गरे होला, तर अरू कुरा भनेको चाहिँ पैसाले गरेन। त्यसकारण अमेरिका जस्ता लगायत विश्वका एकदमै सम्पन्नशाली मुलुकहरूमा अझै धेरै ठुलो क्षति भयो। यसकारण तपाईँ हामीले विनम्रतापूर्वक हात जोडेर हाम्रा मतदातालाई घर घरमा गएर अहिले दूरी कायम गर्दै नमस्कार गर्दै नजिक नआउनुहोस्, म धेरै डुलेको छु, मसँग कोभिड हुन सक्छ थाहा छैन, त्यसकारण अलि परे बस्नुहोस्, अब भिडभाड नगर्नुहोस्, मेलापाता जाँदा, बजार जाँदा, हाट बजार जाँदा, तरकारी किन्दा। कार्यक्रममा स्वास्थ्य मन्त्री भानुभक्त ढकालले सुरुमा कुल जनसङ्ख्याको 2% PCR परीक्षण गर्ने नीति लिए पनि संक्रमण नियन्त्रणमा आउन नसक्दा अहिलेसम्म 16,50,000 जनाको परीक्षण भइसकेको बताउनुभयो। तर पछिल्लो परिस्थिति अनुसार कुल जनसङ्ख्याको 2% सम्म संक्रमण हुने अनुमान सरकारले गरेको पनि मन्त्री ढकालले बताउनु भएको छ। अबको 4 महिनामा करिब 1,48,000 जनामा संक्रमण पुष्टि हुन सक्ने अनुमान पनि सरकारले गरेको उहाँले बताउनु भएको हो। सरकारले मुलुकमा भएका स्वास्थ्य संरचनाहरूको यथार्थभित्र रहेर अधिकतम काम गरिरहेको पनि मन्त्री ढकालले दावी गर्नुभयो। उहाँले सामर्थ्य अनुसार संक्रमण रोकथामका लागि सरकार युद्धस्तरमा लागिरहेको पनि जानकारी दिनुभएको थियो। 1,50,000 PCR टेस्ट मात्रै गरेका छौँ र अहिले हामी 2% टेस्टको कुरा होइन, जनसङ्ख्याको 2% मात्रै सङ्क्रमित हुने अवस्थामा रह्यो भने त्यो एउटा ठुलो उपलब्धिपूर्ण होला कि भन्ने ठाउँमा हामी पुगेका छौँ। र यो 4 महिनाको अवधिमा हामी करिब 1,48,000 व्यक्तिहरू थप सङ्क्रमित हुन सक्लान् भन्ने सोचेर हामीले त्यसको तयारीका कामहरू पनि गरिरहेका छौँ।
कोभिड-19 संक्रमणको र यसको उपचारको सम्बन्धमा पछिल्लो समय नागरिकको बुझेका कारण सरकारलाई काम गर्न सहज भएको पनि मन्त्री ढकालले बताउनुभयो। उहाँले अहिले पनि कुल सक्रिय संक्रमितहरू मध्ये 80% होम आइसोलेसनमा रहनुले नागरिकको बुझाइमा परिवर्तन आएको स्पष्ट हुने बताउनु भएको छ। सरकारले अस्पतालहरू अक्सिजन सहितका बेडहरूको व्यवस्थापन गर्ने, औषधिको आपूर्ति सहज बनाउने सम्बन्धमा युद्ध स्तरमा काम गरिराखेको उहाँको भनाइ रहेको हो। यस्तै विश्वमा भ्याक्सिन उत्पादन भएर विश्व स्वास्थ्य संगठनबाट प्रमाणित भई प्रयोग गर्ने अवस्थामा आउँदा नेपाली नागरिकलाई पनि भ्याक्सिन दिलाउन सकियोस् भन्नेतर्फ सरकारले ध्यान केन्द्रित गरी काम गरिरहेको पनि मन्त्री ढकालले बताउनु भएको थियो। काठमाडौँ महानगरपालिकाले आइतबारदेखि निःशुल्क PCR परीक्षणका लागि स्वाब सङ्कलन गर्ने कार्य सुरु गर्ने भएको छ। नेपाल सरकारले तोकेको मापदण्डभित्र पर्ने व्यक्तिहरूको निःशुल्क PCR परीक्षण गर्नका लागि स्वाब सङ्कलन गर्ने कार्यलाई फेरि सुचारू गर्न लागि महानगरपालिकाका प्रमुख मेयर विद्यासुन्दर साक्यले बताउनु भएको छ। शनिबार राष्ट्रिय विभूति शङ्करधर साक्य र मानव अधिकार अभियान अगुवा पद्मरत्न तुलाधरको शालिग अनावरण कार्यक्रममा उपस्थित हुनुभएका मेयर साक्यले पत्रकारहरूसँग कुरा गर्दै भोलि आज आइतबारदेखि पुनः सबको सङ्कलन कार्य सुचारू गर्न लागि जानकारी दिनुभएको हो। यस्तै कन्ट्याक्ट ट्रेसिङ परेका अशक्त र ज्येष्ठ नागरिकको PCR परीक्षणका लागि स्वाब सङ्कलन गर्न मोबाइल भ्यान सञ्चालन गर्ने तयारी पनि गरेको उहाँले जानकारी दिनुभएको छ। जस्तै त्यसको सिम्टम देखेका र डाक्टरले चाहिँ सिफारिस गरेका र ज्येष्ठ नागरिकहरू र क्लोज कन्ट्याक्टमा परेकाहरूलाई मात्र अहिलेलाई पहिलो चरणमा गराउने गरेर सरकारले जुन मापदण्ड तोकेको छ त्यही अनुसार काठमाडौँ महानगरपालिकाले पहिला पनि हामीले त्यसरी गराएका थियौँ। तर पहिला गराउँदाखेरि कसैले पनि मलाई पनि एकचोटि शङ्का लाग्यो, म पनि टेस्ट गराउँछु भनेर रहरले गराउनेहरूलाई अहिले चाहिँ त्यो हटाउने र क्लोज कन्ट्याक्टमा परेकाहरूलाई चाहिँ त्यो कन्ट्याक्ट ट्रेसिङ गर्छ। महानगरपालिकाले परीक्षणको दायरा फर्किलो बनाउने तयारीका साथ अघि बढेको भन्दै कन्ट्याक्ट ट्रेसिङमा परेका र लक्षण देखेकालाई मात्र PCR टेस्ट गर्न मेयर साक्यले आग्रह गर्नुभयो। त्यस्तै उपत्यका पछिल्लो समय बढिरहेको कोरोना संक्रमणको चक्र तोड्न प्रभावकारी कदम चाल्नुपर्ने अवस्था आएको पनि उहाँको भनाइ रहेको थियो। अहिले बजारमा देखिएको भिडभाड नियन्त्रण गर्न उपत्यका नगरपालिका फोरमले कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMCले सुझाव दिइसकेको र सरकारको निर्णय अनुसार हुने पनि मेयर साक्यले बताउनुभयो। राष्ट्रिय विभूति शङ्करधर साक्य र प्रजातान्त्रिक आन्दोलनका सूत्रधार पद्मरत्न तुलाधरको शालिग अनावरण गरिएको छ। शहरी विकास मन्त्री कृष्णपाल श्रेष्ठ, काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले शङ्करधर उद्यानमा निर्माण गरिएको साक्य र तुलाधरको शालिग अनावरण गर्नुभएको हो। शालिग अनावरणपछि शहरी विकास मन्त्री श्रेष्ठले साक्य र तुलाधर दुवै इतिहास पुरुष भएको बताउनुभयो। नेपाल सम्बन्धलाई राष्ट्रिय सम्बन्धको रूपमा स्थापित गर्नु भनेमा कसैले पनि विमति नराख्ने उल्लेख गर्दै उहाँले रत्न पार्कलाई शङ्करधर उद्यानमा घोषणा गरी वामपन्थी आन्दोलनका अगुवा तुलाधर र प्रजातान्त्रिक आन्दोलनका अगुवा शङ्करधर साक्यको शालिग निर्माण हुनु इतिहासको सम्मान भएको बताउनुभयो। साँच्चै भन्यो भने हाम्रो मुलुक नेपालमा आफ्नै देशको नामबाट सञ्चालित यो नेपाल सम्बन्ध कसैलाई भ्रम छ, यो नेवारहरूको सम्बन्ध झुट हो। यो कहिले पनि हामी यस्ता कुराबाट प्रभावित हुनु जरुरत छैन। यो नेपाल सम्बन्ध आफ्नो देशको नाममा सञ्चालित हाम्रो देशकै माटोमा उत्पत्ति भएको सम्बन्ध जसलाई हामीले नेपाल सम्बन्ध भनिदिएको छौँ, यो इतिहास हो। आफ्नै देशको नाममा सञ्चालित हाम्रो देशको मौलिक सम्बन्ध, हाम्रो यो देशको सम्बन्ध। नेपाल सम्बन्धका प्रवर्तक शङ्करधर साक्य र चाहिँ नि वाम प्रजातान्त्रिक आन्दोलनका नेता, मानवाधिकारवादी नेता, सबै भाषा, जाति, धर्म, संस्कृति, जाति जनजातिका सबैको मतलब चाहिँ हित कल्याणको लागि आफ्नो जीवनको अन्तिम क्षणसम्म पनि उहाँले देखाउनु भएको एउटा योगदानको उच्च मूल्याङ्कन सम्मान स्वरूप र आजको यस कार्यक्रम महानगरपालिकाका मेयर प्रमुख साक्यले राज्यले योगदान गरेका व्यक्तिलाई बिर्सन चाहेर पनि बिर्सन नसकिने बताउनुभयो। उपत्यकावासीका लागि शङ्करधर र पद्मरत्न दुवै मनमुटुमा रहेको उल्लेख गर्दै मेयर साक्यले उहाँहरूलाई सधैँ सबैले चिन्न र देख्न सकुन् भन्ने र उहाँहरूको सम्मान पार्कभित्र शालिग निर्माण गरिएको बताउनु भएको थियो। तर उहाँको नाम हामीले लिइरहेका छौँ। उहाँलाई राष्ट्रिय विभूति घोषणा गर्नुपर्छ भने हामी आन्दोलनमा लाग्यौँ र उहाँलाई नाम सन्धिले 41 वर्ष अगाडिदेखि हामी नेपाल सम्बन्ध पनि मनाइरहेका छौँ। तर हामी मध्ये कसैले चिन्दैनौँ, तर नचिने पनि उहाँको कृतिलाई चिन्छौँ।
उहाँले गरेको योगदानलाई हामीले चिनिरहेको छौँ। योगदानलाई चिनेर हामीले सङ्ग्रह शाखालाई सम्झिरहेका छौँ। त्यसै गरिकन पद्मरत्न तुलाधर भएर मात्र होइन, पद्मरत्न भएर होइन। अहिले हामीले भनौँ धेरै यहाँ व्यक्तिहरू आए गए, तर सबैलाई हामी सम्झिन सक्दैनौँ, सबैलाई चिन्दा पनि चिन्दैनौँ। कार्यक्रममा बागमती प्रदेशका भौतिक पूर्वाधार मन्त्री रामेश्वर फुयाल, शहरी विकास राज्य मन्त्री रामवीर मालान्थर, महानगरका उपप्रमुख हरि प्रभा खड्की पनि सहभागी हुनुहुन्थ्यो। पछिल्लो समय विगतमा राजा र रानीहरूका नाममा रहेका संरचनाहरूलाई भत्केर राष्ट्रिय व्यक्तित्वको नामबाट नामाकरण गर्ने प्रचलन बढेको छ। त्यसै अनुसार लामो समितिका रत्न पार्कको नामले चिनिएको पार्कको नाम राष्ट्रिय विभूति शङ्खधर शाखाको नामबाट नामाकरण गरी सक्खर तुलाधरको शालिग अनावरण गरिएको हो। पोखरा न्यूजमा अब पर्यटन समाचार। नारायणहिटी दरबार संग्रहालयभित्र रहेको तत्कालीन राजा वीरेन्द्र शाहको निजी निवास श्री सदन सर्वसाधारणहरूको लागि खुल्ला भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले औपचारिक रूपमा सुरुवात गरेसँगै आइतबारबाट श्री सदन सर्वसाधारणका लागि खुल्ला भएको हो। खुल्ला भएको औपचारिक घोषणा गर्दै मन्त्री भट्टराईले इतिहासहरूलाई आजीवन संरक्षण गर्नुपर्ने बताउनु भएको थियो। इतिहासलाई जीवित राख्न सके मात्रै देश र समाजको विकास क्रमका विषयमा अध्ययन अनुसन्धान गर्न सूचना प्राप्त गर्न सकिने उहाँको भनाइ रहेको हो। देश तथा विदेशका अनुसन्धानकर्ताहरूका लागि श्री सदन खुल्ला हुनु महत्त्वपूर्ण पक्ष भएको उल्लेख गर्दै उहाँले राजा वीरेन्द्रको जीवनशैली, पारिवारिक अवस्था आदिका विषयमा बुझ्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको थियो। नेपाली इतिहासमा 240 वर्षीय शाहवंशीय इतिहासको साक्षात नमुनाको रूपमा श्री सदनलाई संरक्षण गर्ने मन्त्री भट्टराईले बताउनुभयो। इतिहास कसैको दुश्मन हुँदैन। इतिहास घटना हो, यथार्थ हो, र त्यो घटना, त्यो यथार्थलाई आजीवन संरक्षण गर्न सकियो भने आउने पुस्तालाई पनि त्यसको ज्ञान हुनेछ, साथै आफ्नो देश समाज परिस्थिति कसरी विकास भयो त्यस सम्बन्धी सूचनाहरू प्राप्त हुनेछ। त्यसकारणले इतिहासको संरक्षण गर्नुपर्छ। अनुसन्धानकर्ताहरूको लागि यो श्री सदन खुल्ला गर्ने एउटा महत्त्वपूर्ण घटना हो। नारायणहिटी दरबार संग्रहालय विकास समितिका कार्यकारी निर्देशक भेष नारायण दाहालले यो वर्षको सुरुमै श्री सदन खुल्ला गर्ने योजना रहे पनि कोभिडका कारण सम्भव नभएको बताउनु भएको थियो। अहिलेसम्म 52 कक्षामध्ये 32 वटा मात्रै खुल्ला भएको उहाँले बताउनुभयो। 52 कक्षाका सबै ढोकाका नाम हिमालबाट र सबै कोठाकाहरूको नाम जिल्लाबाट राखिएको पनि उहाँले बताउनु भएको छ। अझै मनाङ, मुस्ताङ, जाजरकोट जस्ता लगभग 12 वटा जिल्लाका नाम राख्न बाँकी रहेको र समयक्रम अनुसारको सबै खुल्ला हुने उहाँको भनाइ रहेको छ। क्रमशः गर्दै जाँदैछौँ र आजको दिनमा चाहिँ श्री सदन सँगसँगै श्रीपाद त्रिभुवनलाई सन् 1938मा हिटलरद्वारा उपहार दिएको गाडी हामीले त्यो पनि प्रदर्शनमा राखेका छौँ। र त्यस्तै नेपालले देख्नु नै भयो होला, अब हामी चाँडै नै 2031 सालमा स्वर्गीय श्रीपाद वीरेन्द्रको शुभराज्य विषयको समयमा प्रयोग भएको बग्गी नेपाली सेनासँग छ। श्री सदन खुल्ला गरिएसँगै मोटर ग्यारेजमा हिटलरको वीरेन्द्रलाई उपहार स्वरूप दिएको गाडी पनि प्रदर्शनमा राखिएको छ। यस्तै तत्कालीन राजा त्रिभुवन महेन्द्र र वीरेन्द्रलाई चढ्ने गाडी र वीरेन्द्रले प्रयोग गरेको हेलिकप्टर र हवाईजहाज पनि अवलोकनको लागि राखिएको छ। 2023 सालमा बनेको यो सदन 3 तलाको छ। 12 कोठा भएको यो भवनको भुइँतलमा वीरेन्द्रको निजी कार्यालय थियो। उमेर पुगेपछि दिपेन्द्र श्री सदनबाट त्रिभुवन सदनमा सर्नु भएको थियो। अन्य परिवारका सदस्य श्री सदनमै बस्दै आएका थिए। गणतन्त्र स्थापना भएर दरबार संग्रहालयमा परिणत भएर पनि उक्त सदन बन्द रहेको थियो। पोखरा न्यूजमा अब पालो आर्थिक समाचारको। कोभिड-19 संक्रमणको रोकथामका लागि 2076 चैत्र 11 गते लकडाउन सुरु भयो। त्यसपछि पनि जारी गरेका निषिद्ध गरेका धेरै उद्योग कल कारखानाहरू
प्रभावित भए यो अवधिमा धेरै मानिसहरू बेरोजगार भए। धेरैलाई प्रतिकूल बनेको लकडाउनको समयलाई सदुपयोग गर्नेहरू भने अहिले स्वरोजगार बन्दै आम्दानी गरिरहेका छन्। लकडाउनको समयलाई सदुपयोग गरेर स्वरोजगार बन्न सफल एक उदाहरणीय व्यक्ति बन्नुभएको छ हेटौँडा 6 शान्ति टोलका भरत सापकोटा। लकडाउनको कारण आफैले लाखौं लगानी गरेर सञ्चालन गरेको निजी विद्यालय बन्द भएपछि उहाँले ब्याङ्कको ब्याज तिर्न समेत समस्या भयो। त्यसैले आफ्नो पुर्ख्यौली जमिनमा व्यावसायिक ढङ्गबाट एकीकृत कृषि फार्मको सुरुवात भयो। लकडाउनकै बीचमा कुखुरा, माछा र तरकारी खेती गर्नुभएका सापकोटाले अहिले आम्दानी लिन थाल्नु भएको छ। छँदैछ सँगसँगै त्यसैमा डिपेन्ड गरेर एउटा व्यवसाय भनेर लगानी गरेर एउटा फ्यामिली चलाउनु पर्ने अथवा आफ्ना विविध बाध्यताहरू टार्नुपर्ने कुराहरू पनि ठ्याक्कै एउटा स्रोत बन्दै हुँदाखेरि त के गर्ने भन्ने एक किसिमको समस्या तनाव त थियो। अनि सँगसँगै मैले सोचेँ अब केही न केही जीविकोपार्जन त लाग्नु पर्यो, व्यवसाय नभए पनि। भनेपछि मेरो पुर्ख्यौली जमिन थियो, यो सबै मेरो पुर्ख्यौली जमिन हो। यो पुर्ख्यौली जमिन चाहिँ हामीले त्यतिकै अध्यायमा भनौँ न एक किसिमले दिएर चाहिँ सामान्य धानहरू पैसाहरू लिइरहेको थियौँ भने मैले यसलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ अब खेती गर्नुपर्छ, अलि प्राविधिक रूपमा अलिकति माथि बढेर अलिकति नयाँ प्रविधिहरूको प्रयोग गरेर नयाँ किसिमले चाहिँ एउटा चाहिँ कृषि क्षेत्रमा लाग्न सकियो भने। अस्ति लकडाउनभन्दा अगाडि हार्डवेयर र कस्मेटिक पसलमा सञ्चालन गरिरहेका हेटौडा 6 का चुच्चे खोलाका परमेश पराजुली र कल्पना पराजुलीको परिवारले पनि लकडाउनकै बीचमा व्यावसायिक तरकारी खेती सुरु गरेका छन्। बेमौसमी तरकारी खेती सुरु गरेका उनीहरूको परिवारले पहिलो उत्पादनमा 3 लाख रुपियाँ बढीको तरकारी बिक्री गर्न सफल भएको जानकारी गराएका छन्। लकडाउनको प्रतिकूल समयलाई सदुपयोग गरेका उनीहरू आफू त स्वरोजगार भए नै अरूलाई पनि काम दिने अवस्थामा पुगिसकेका छन्। वर्ष रोजगारी पनि हुन्छ भनेर घर अरू मान्छेलाई पनि सबैलाई पनि रोजगार दिन सकिन्छ भन्ने उद्देश्यले यो कृषि पेसा हालेको हो। यो कृषिमा पनि फेरि व्यावसायिक रूपमा नजाँदाखेरि झन् परम्परागत पहिलाको गर्दा फाइदा नहुने। यो कृषि टनल बनाएर अलिकति व्यावसायिक रूपबाट गऱ्यो भने अलिकति आम्दानी हुन्छ कि भनेर यो टनल खेती गर्न खोजेको हो। यो लाभ अब हामी भर्खर फर्स्ट उसमा छौँ, भर्खर अब हाम्रो 6 महिना लगभग बित्दैछ। यो हाम्रो 10 वर्षको लागि लिएको खेती हो। यो यसपालि हामी यो नयाँ माटो पुरिया माटो हुनाले अलिकति हामीले मल को चाहिँ अलिक कम भएको छ, वस्तुको मल र अलिकति टमाटर अलिक कम भएको छ। तर अर्को सालदेखि अब बेच्न त हामीले झन्डै 1.5-2 लाख जति बेचिसक्यौँ, अझै पनि अब 1.5-2 लाखको टमाटर छ। लकडाउनमा निषेधका कारण बेरोजगार भएकाहरूलाई लक्षित गरी हेटौडा उपमहानगरपालिका वडा नम्बर 6 ले स्वरोजगार कार्यक्रम सुरु गरेको हो। बेरोजगारहरूलाई व्यावसायिक कृषि, पशुपालन, माछा पालन जस्ता क्षेत्रमा अनुदानको लागि वडा कार्यालयले लगानी गरिरहेको छ। यसबाट रोजगार गुमेका विपन्न परिवार र एकल महिलाको लाभ हासिल गरेका छन्। युवाहरूलाई स्वरोजगारतर्फ आकर्षित गर्नका लागि हामीले स्वरोजगार कार्यक्रम अन्तर्गत त्यस्ता व्यक्तिहरू छनौट गरेर व्यावसायिक कृषिका लागि टनल को प्रोभिजन गरेका छौँ भने गाईहरू उपलब्ध गराएर त्यसको पालन पोषणबाट प्राप्त भएको दुध वितरण गरेर स्वरोजगार हुनुहुन्छ। त्यस्ता युवाहरूले वडा कार्यालय मार्फत प्रस्ताव तयार गरेर पेश गर्नका लागि पनि हामीले भर्खरै आह्वान गरिसकेका छौँ। हेटौडा 6 मा मात्र लकडाउनपछि 40 भन्दा बढी परिवारले व्यावसायिक कृषिलाई आफ्नो आम्दानीको स्रोतको रूपमा अगाडि बढाएका छन्। तर सिपमूलक तालिम र पर्याप्त लगानी नहुँदा उनीहरूले अपेक्षित लाभ हासिल गर्न भने सकिरहेका छैनन्। राज्यले लकडाउन र निषेधाज्ञाको प्रतिकूल समयलाई सदुपयोग गरेर स्वरोजगारतर्फ उन्मुख भएकाहरूलाई प्राविधिक ज्ञान, कृषि औजार र सहुलियत ऋणको व्यवस्था गर्नुपर्ने देखिन्छ। पोखरा न्युजमा अब अन्तर्राष्ट्रिय समाचार। अन्तर्राष्ट्रिय समाचारमा भारतमा देखिएको कोभिड-19 को प्रसंग। भारतमा केही दिनसम्म कोभिड-19 भाइरसका नयाँ संक्रमितको संख्या कमी आए पनि अहिले फेरि तीव्र गतिमा संक्रमितको संख्या बढ्न थालेको छ। 3 अक्टोबरदेखि नै सक्रिय संक्रमणको संख्या घटेको थियो, तर 47 दिनपछि देशमा निको हुनेको संख्यासँगै नयाँ संक्रमितको संख्या पनि बढ्यो। भारतमा नयाँ 46,185 नयाँ संक्रमित भेटिए। यही दिन 45,246 जना निको भए, 583 जनाको मृत्यु भयो। नतिजा सक्रिय संक्रमण 343 बढ्यो
नवरात्रि र दीपावली जस्ता चाडबाडका कारण बजारमा भिड बढ्दा संक्रमितको संख्या बढेको बताइएको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालका अनुसार दीपावलीमा बजारमा मानिसहरूको भिड बढेर उनीहरूले लापरवाही गरेको देखियो। न मानिसहरूले मास्क लगाएका थिए न सामाजिक दूरीको पालना नै गरे। त्यस्तै जाडो मौसममा कोभिड-19 बन्न सक्ने चिन्ता यसअघि नै वैज्ञानिकहरूले व्यक्त गरेका थिए। भारतको नीति आयोगले पनि एक रिपोर्टका अनुसार जाडोमा कोभिड-19 खतरनाक हुन सक्ने जनाएको थियो। नोभेम्बर यता भारतमा जाडो सुरु भएको छ र यस महिना संक्रमितको संख्या पनि बढ्न थालेको छ। विज्ञहरूको अनुसार देशमा कोभिड-19 को दोस्रो लहरको खतरा बढेको छ। यसअघि भारतमा 16 सेप्टेम्बरलाई कोभिडको पिक मानिएको थियो। पोखरा न्युजमा अब खेल समाचार। खेल समाचारमा स्पेनिश ला लिगा। एटलेटिको मैड्रिडले स्पेनिश ला लिगामा अपराजित यात्रा कायम राख्दै 10 वर्षपछि लिगमा बार्सिलोनालाई पराजित गरेको छ। घरेलु मैदान बान्डा मेट्रोपोलिटानोमा एटलेटिकोले 1-0 को जित दर्ता गर्दा एनिक फोरेरा करास्को जितको नायक बने। उनले पहिलो हाफको इन्जुरी समयमा गोलरक्षक मार्क आन्डर टेर स्टेगनको गल्तीको फाइदा उठाउँदै गोल गरेका थिए। सन् 2010 पछि एटलेटिकोले पहिलो पटक बार्सिलोनालाई हराउँदा डिएगो सिमेनोले पहिलो पटक बार्सिलोनालाई पराजित गरेका हुन्। यस जितसँगै एटलेटिकोले शीर्ष स्थानको रियल सोसिडासँग अङ्क बराबर गरेको छ। एटलेटिकोको 8 खेलमा 20 अङ्क छोड्दा सोसिडाले 1 खेल बढी खेलेको छ। बार्सिलोना भने 8 खेलमा 11 अङ्क सहित अङ्क तालिकाको 10औं स्थानमा रहेको छ। यस्तै लिग अन्तर्गत शनिबारको खेलमा रियल मैड्रिड भिल्लारियलसँग बराबरीमा रोकिएको छ। भिल्लारियलको घरेलु मैदानमा रियलले अग्रता लिए पनि 1-1 को बराबरीमा रोकिन पुग्यो। खेलको दोस्रो मिनेटमा नै पाउनाटोले रियल मैड्रिडले अग्रता लिएको थियो। जारी सिजन पहिलो पटक सुरुवाती रोजेमा परेका फरवार्ड मारियानो डियाजले रियलको लागि गोल गरेका थिए। यस बराबरीसँगै भिल्लारियल दोस्रो स्थानमा यथावत रहँदा रियल मैड्रिडले चौथो स्थानबाट उठ्न सकेन। भिल्लारियलको 10 खेलमा 19 अङ्क छ भने रियल मैड्रिडको 9 खेलमा 17 अङ्क छ। शीर्ष स्थानको रियल सोसिडाले 9 खेलमा 20 अङ्क जोड्न सफल भएको छ। पोखरा न्युजमा अब पालो मौसम सम्बन्धी समाचारको। पश्चिम वायुको प्रभावले देशका धेरै स्थानमा तापक्रम घट्नुको साथै तराई भूभागमा बिहान पारदर्शितामा कमी भई सडक तथा हवाई यातायात प्रभावित हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै गण्डकी प्रदेश सहित अन्य प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने महाशाखाले जनाएको हो। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा थप 1674 जनामा कोभिड-19 संक्रमण पुष्टि। 2323 जना संक्रमण मुक्त, थप 7 जनाको मृत्यु। कोभिड-19 नियन्त्रणका लागि घर घरमा पुगेर जनचेतना फैलाउने जिम्मेवारी जनप्रतिनिधिको भएको राष्ट्रिय सभाका अध्यक्ष तेमलिन सिन्हाको भनाई। संक्रमण रोकथामका लागि सरकार युद्ध स्तरमा लागिरहेको स्वास्थ्य मन्त्री ढकालको दावी। नेपाल सम्बन्धलाई राष्ट्रिय सम्बन्धको रूपमा स्थापित गर्न कसैले पनि विमति नराख्ने शहरी विकास मन्त्री श्रेष्ठको भनाई। शङ्खदर उद्घाटनमा निर्माण गरिएको शङ्ख र तुलाधरको शालिग अनावरण।
कोभिड-19 संक्रमण कारण प्रतिकूल बनेको लकडाउनको समयलाई सदुपयोग गर्नेहरू अहिले स्वरोजगार बन्दै स्वरोजगार भएकाहरू अरूलाई पनि काम दिने अवस्थामा। र एटलेटिको म्याड्रिडले स्पेनिस ला लिगा अपराजित यात्रा कायम राख्दा 10 वर्षपछि बार्सिलोना पराजित। लिग अन्तर्गत अर्को खेलमा रियल म्याड्रिड भिल्लारियलसँग बराबरीमा रोकियो। अहिलेलाई पोखरा न्यूज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।